बिहानको झुल्के घामसँगै आगोटे बारीबाट देखिएको सूर्योदयसँगै यहाँलाई हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। कोइलीको मधुर आवाजसँगै माङ्सेबुङ टिभीमा यहाँलाई पुनः पनि स्वागत गर्न चाहन्छौँ। यतिखेर दृश्यमा देखिरहनु भएको छ घोर्लेवीर, जहाँ किराँत धर्मगुरुज्यूले सानो छँदाखेरि यसै क्षेत्रमा गाईबस्तु चराउनुहुन्थ्यो। जीवनमा अत्यन्तै धेरै दुःख पाउनुभएका गरिब परिवारमा जन्मनुभएका किराँत धर्मगुरुको जन्म यसै स्थलमा भएको थियो। आज यसै स्थलबाट विश्व शान्ति मानव एकताको आवाज घन्किरहेको छ। किराँत धर्मगुरुज्यू सानो छँदा यिनै आगोटे बारीमा जन्मिनु भएको हो। देखिएको दृश्य कार्यक्रम स्थल, जहाँ पारीबाट देखिएको यो दृश्यलाई कैद गरिएको छ, जहाँ आगोटे बारीको यो भौगोलिक अवस्था हो। यो यतिखेर कार्यक्रमको लागि मूल गेट सजी सजावट भइरहेको अवस्थालाई कैद गरिएको छ। मूल गेटबाट देखिएको पारीको दृश्य कति सुन्दर छ। हजुर 1000 को त दिनै पर्यो अनि माङबेटी सङ्कलन स्थल तयार गरिएको छ। दर्शकवृन्द, मैले अघि पनि भनेको थिएँ किराँत धर्मगुरुज्यूको जन्मस्थल यही ठाउँमा भएको हो। यो सानो माङ्हिम तयार गरिएको छ। उक्त ठाउँमा धर्मगुरुज्यूको जन्म हुनुभएको ठाउँ हो। यहाँका थामेन्दिङमाहरू अनि नालीफुवाहरू सक्रियका साथ कार्यक्रमलाई सम्पन्न गर्नका लागि र सुरुवात गर्नका लागि तयारी अवस्थालाई कैद गरिएको छ। थालनी हुन लागिरहेको छ। त्यसैले म यो कार्यक्रमलाई सुरुवात गर्नेतर्फ म अगाडि बढ्न चाहन्छु। यहाँनिर परम पूजनीय वर्तमान किराँत धर्मगुरु मैङ्गु मङ्सिमाङ लिङ्गदेन आत्मनन्द सेङज्यू जन्मनु भएको यो पवित्र जन्मभूमि अगौटे बारीमा आज हामी माननीय जीवहरू, विशिष्ट व्यक्तित्व जीवहरूको साथमा उपस्थित भइसकेका छौँ र हामी कार्यक्रमलाई अगाडि तय गर्ने अवस्थामा पुगिसकेका छौँ। बुवा पुण्य प्रसाद लिङ्गदेन र आमा चन्द्रमाया दृश्यमा प्रमुख विशिष्ट अतिथिहरूलाई स्वागत गर्नका
दृश्यमा प्रमुख अतिथि विशिष्ट अतिथिज्यूहरूको आगमन भइरहेको दृश्यलाई यहाँ कैद गरिएको छ। अगौटे बारी येत लादुङ सेमी सेवा 2077 अगौटे बारी येत लादुङ सेमी सेवा 2077 अगौटे बारी येत लादुङ सेमी सेवा 2077 सम्पूर्ण किराँत धर्मावलम्बीहरू सम्पूर्ण किराँत धर्मावलम्बीहरू सम्पूर्ण किराँत धर्मावलम्बीहरू किराँत हाङसाम साम्य किराँत हाङसाम साम्य आदरणीय श्रद्धालु धर्मप्रेमी महानुभावजीहरू, यति बेला भने आजका हाम्रा प्रमुख अतिथि हुनुहुन्छ भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री माननीय श्री वसन्त कुमार नेम्बाङज्यूको यस गरिमामय मञ्चमा उहाँको भव्यतापूर्वक आगमन पनि भइदिनुको लागि
लागि म विनम्र अनुरोध गर्न चाहन्छु किनकि माङमामज्यूहरू सरिएको वही बक्सिरहनु भएको छ र आजका प्रमुख अतिथि भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री माननीय बसन्त कुमार नेम्बाङज्यू पनि सरिक वही बक्सिरहनु भएको छ। यसर्थ कति पनि ढिला नगरिकन श्रद्धालु धर्मप्रेमी आमा बुवा दाजुभाइ तथा दिदी बहिनीहरू हात जोडेर उभिदिन हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। मलाई धार्मिक नाराहरूमा साथ दिनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। मोइङको मङ्सिमाङ महागुरु फाल्गु नन्द मोइङको मङ्सिमाङ महागुरु फाल्गु नन्द मोइङको मङ्सिमाङ महागुरु फाल्गु नन्द मोइङको मङ्सिमाङ लिङ्दैन आत्मानन्द सिंह मोइङको मङ्सिमाङ लिङ्दैन आत्मानन्द सिंह मोइङको मङ्सिमाङ लिङ्दैन आत्मानन्द सिंह मोइङको मङ्सिमा मङ्साबा पवित्र हाङमा लिङ्दे मोइङको मङ्सिमा मङ्साबा पवित्र हाङमा लिङ्दे मोइङको मङ्सिमा मङ्साबा पवित्र हाङमा लिङ्दे अगौटे बारी एतलाजुङ सेमी सेवा 2077 अगौटे बारी एतलाजुङ सेमी सेवा 2077 अगौटे बारी एतलाजुङ सेमी सेवा 2077 सम्पूर्ण किराँत धर्मावलम्बीहरू सम्पूर्ण किराँत धर्मावलम्बीहरू सम्पूर्ण किराँत धर्मावलम्बीहरू वहीको मङ्सिमाङ महागुरु फाल्गु नन्द वहीको मङ्सिमाङ महागुरु फाल्गु नन्द वहीको मङ्सिमाङ महागुरु फाल्गु नन्द वहीको मङ्सिमाङ लिङ्दैन आत्मानन्द सिंह मङ्सिमाङ लिङ्दैन आत्मानन्द सिंह धार्मिक नाराहरूमा साथ दिनुभएकोमा आदरणीय श्रद्धालु धर्मप्रेमी महानुभावज्यूहरू यति बेला भने यस गरिमामय देव मञ्चमा वर्तमान किराँत धर्मगुरु मोइङको मङ्सिमाङ लिङ्दैन आत्मानन्द सिंह तथा ममतामय किराँत धर्मगुरु आमा मोइङको मङ्सिमा मङ्साबा पवित्र हाङमा लिङ्दै ज्यूहरू यस गरिमामय देव मञ्चमा निवासीन होइ बक्सिसक्नु भएको छ। अब भने हामी केही समय पश्चात नै आजका हाम्रा प्रमुख अतिथि हुनुहुन्छ भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री माननीय बसन्त कुमार नेम्बाङज्यूलाई पनि यसरी नै हामी स्वागत गर्नेछौँ। श्रद्धालु धर्मप्रेमी महानुभावज्यूहरू हात जोडेर उभिनुको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। श्रद्धालु धर्मप्रेमी महानुभावज्यूहरू यतिखेर भने हामी वर्तमान भुमाङे हुक्सुगेन सिवारू सम्यङलिङे मुपावलिङे थाक्ताकु मलिङदेन हाङमा फाल्गुनन्द सम्यथाको आत्मानन्दनु सम्यथाको हाङमा सामा पवित्र हाङमा लिङदेन फेन्साङ दिङलाङदेन चुपसाङ दिङ हुक्सु पकाङ सिवादु सिवारू परम पूज्य वर्तमान किराँत धर्मगुरु मोइङको मङ्सिमाङ लिङदेन आत्मानन्द आश्रम कृषि तथा भौतिक पूर्वाधार निर्माण आर्थिक व्यवस्थापन समिति अध्यक्ष श्री देउमा नाङबोहाङज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यो हाम्रो कार्यक्रमलाई सफल पार्नका लागि हाम्रो निम्तोलाई सहर्ष स्वीकार गर्दै यहाँसम्म पौकष्ट गर्नुहुने प्रमुख अतिथि भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री माननीय श्री बसन्त कुमार नेम्बाङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै विशिष्ट अतिथिको निमन्त्रणालाई सहर्ष स्वीकार गरेर यहाँसम्म पाल्नुहुने हाम्रा विशिष्ट अतिथिजीहरू हुनुहुन्छ संविधान सभा सदस्य तथा पूर्व राज्य मन्त्री माननीय श्री प्रसाद जबैगुज्यू उहाँलाई पनि विशिष्ट अतिथि आसन ग्रहणका लागि व्यासमा निम्त्याउन चाहन्छु। प्रमुख अतिथिका जीवन सङ्गिनी हुनुहुन्छ भूमिका नेम्बाङज्यू उहाँलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै विशिष्ट अतिथि आसन ग्रहणका लागि पूर्व संविधान सभा सदस्य माननीय श्री आइन्द्र सुन्दर नेम्बाङज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
क्रमशः विशिष्ट अतिथि आसन ग्रहणका लागि प्रदेश 1 का माननीय सांसद आशा रत्न जवेगुज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। विशिष्ट अतिथिका आसन ग्रहणका लागि नेकपा एमाले 5 स्तर अध्यक्ष राजकुमार भण्डारीज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। म अतिथिहरूको आसन ग्रहण सँगसँगै फुलमाला तथा प्याज वितरणका लागि नरकुमारी थलङ, लालमायाङ देम्बे, लालकुमारी लाबुङ र सुसन सेलिङ जीहरूलाई म अगाडि बढ्दिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। क्रमशः अतिथि आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। अतिथि आसन ग्रहणकै क्रममा गुरुमाता नेम्बाङ मनरानी लिङदेनजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। गुरु परिवारहरू हुनुहुन्छ शुभनन्द लिङदेन, ममिला लिङदेन, थोपेला लिङदेन, इक्साहाङ लिङदेन, मनहाङ लिङदेन र नाम्बिनहाङ लिङदेन, उहाँहरूलाई पनि संयुक्त रूपमा अतिथि आसन ग्रहणका लागि म यस ड्यासमा निमन्त्रणा गर्न चाहन्छु। अतिथि आसन ग्रहणकै क्रममा गुरु प्रवक्ता हुनुहुन्छ श्री दिल्लीराम चामलिङज्यू, कृपया तपाईँलाई पनि यस ड्यासमा निमन्त्रणा गर्न चाहन्छु। गुरु निजी सचिव हुनुहुन्छ टङ्क लिङदेन र गुरु निजी सचिव नै हुनुहुन्छ खड्ग साहबाज्यू, हजुरहरूलाई पनि अतिथि आसन ग्रहणका लागि यस ड्यासमा निमन्त्रणा गर्न चाहन्छु। गुरु निजी कानुनी सल्लाहकार एनएस फागोज्यू, तपाईँलाई पनि अतिथि आसन ग्रहणका लागि यस ड्यासमा निमन्त्रणा गर्न चाहन्छु। किराँत चोलुङ मोइङ्गु मङ्सी माङ्गेना सेवा समितिका केन्द्रीय अध्यक्ष श्री केहेर सिंह योङहाङज्यू र किराँत धर्म तथा साहित्य उत्थान सङ्घ केन्द्रीय अध्यक्ष श्री डकेन्द्र सिंह थेगिमज्यू, हजुरहरूलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहणकै क्रममा शिक्षा विकास तथा समन्वय इकाइ 5 स्तरका प्रमुख श्री युगमणि सबनहाङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। क्रमशः अतिथि आसन ग्रहणको क्रममा मिक्लाजुङ गाउँपालिका उपाध्यक्ष उर्मिला राईज्यू, हजुरलाई पनि आसन ग्रहणका लागि निमन्त्रणा गर्छु। माङसेबुङ गाउँपालिका अध्यक्ष श्री जिकेन्द्र इदिङबोज्यू र उपाध्यक्ष श्री सुनिता फोम्बोज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। माङसेबुङ गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष श्री नरेन्द्र कुमार राईज्यू, वडा नम्बर 1 का अध्यक्ष श्री भक्तराज योङहाङज्यू, वडा नम्बर 2 का अध्यक्ष श्री पुष्पराज कार्कीज्यू, वडा नम्बर 3 का अध्यक्ष श्री मैतराज राईज्यू, हजुरहरूलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। माङसेबुङ गाउँपालिका वडा नम्बर 2 वडा सदस्य बलबीर लिम्बुज्यू र वडा नम्बर 5 वडा सदस्य पवित्र तुम्बाहाङज्यूलाई पनि हार्दिक अतिथि आसन ग्रहणका लागि निमन्त्रणा गर्न चाहन्छु। त्यसरी नै माङ्गेना केन्द्रीय समितिज्यूहरू र किराँत धर्म तथा साहित्य उत्थान सङ्घका केन्द्रीय कमिटीज्यूहरूलाई पनि यथास्थानलाई पवित्र मान्दै अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। माङसेबुङका टोल 16 टोल अध्यक्षज्यूहरू, हजुरहरू जहाँसुकै व्यस्त हुनुभए पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। माङ्गेना समितिका यहाँनिर 8 समितिहरू हुनुहुन्छ, उपसमितिहरू उहाँहरू हुनुहुन्छ थामेन्दिङ अध्यक्ष सरुहाङमा सेलिङ, सुनुगेन थक्सुबा केशर सिंह आङबुहाङ, माङसेवा सभा कापा अध्यक्ष वीर बहादुर आङला, साक्थिङगेन अध्यक्ष रामबहादुर थोलुङ, लालीफुङ अध्यक्ष दीपक तिगेला र माङसेवा खाउन अध्यक्ष नरकुमारी थलङ साथै हकचात यक्चमका अध्यक्ष मन कुमार आङबुहाङज्यूहरू संयुक्त रूपमा हजुरहरूलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। क्रमशः अतिथि आसन ग्रहणकै क्रममा माङसेबुङ स्वास्थ्य इकाइ र आदिपुर रेड क्रस सोसाइटीका स्वास्थ्य कर्मीज्यूहरूलाई यथास्थानलाई पवित्र मान्दै अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र सुरक्षा कर्मी र पत्रकारज्यूहरू, हजुरहरूलाई पनि यथास्थानलाई नै पवित्र मान्दै अतिथि आसन ग्रहणका लागि हार्दिक यतिखेर आजको यो हाम्रो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम समुद्घाटन प्रमुख अतिथिज्यूको हस्तबाहुलीबाट मासेनी प्रचलन गरेर भइरहेको छ। यो समयमा यो अगौटे बारीको विकासको लागि उनै ताकिरानी महाभुवाङले पनि हामीलाई सधैँ साथ दिउन्, मागले हाम्रो सेवा भक्ति सुनिदिउन् भन्ने हामी प्रार्थना गर्न चाहन्छौँ। किनकि भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रीज्यूलाई हामीले यस स्थानमा आज भाग्यवश पाएका छौँ। यो शुभ दिन शुभ घडीमा हामीले सोचेको र यो ठाउँले चाहेको कुरा आजका हाम्रा प्रमुख अतिथिज्यूको यो उद्घाटनले साकार गरोस् भन्ने म पनि प्रार्थना गर्न चाहन्छु। र
आदरणीय उपस्थित महानुभावजीहरू, यतिखेर आजको यो हाम्रो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमको समुद्घाटन प्रमुख अतिथिज्यूको हस्तबाहुलीबाट मासेनी प्रज्वलन गरेर भइरहेको छ र 108 माङदियो सारीसेमीमा पनि दियो क्लसमा पनि प्रज्वलन गर्ने माङसेवा सभाजीहरूबाट अतिथिज्यूहरूबाट कार्य भइरहेको छ र म एउटा सानो जानकारी जस्ता सूचना प्रवाह गर्न चाहन्छु। यो हाम्रो कार्यक्रम स्थलदेखि सम्पूर्ण बुवामा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यथास्थानमा पुनः बसिदिन हुनका लागि अनुरोध गर्दै यस अत्यन्तै महान एउटा ऐतिहासिक कार्यक्रमलाई सभाध्यक्ष गरिरहनु हुने सभाध्यक्ष महोदय र हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर पाल्नुहुने यस विशिष्ट मञ्चमा आसीन आजको प्रमुख व्यक्तित्व प्रमुख अतिथि माननीय मन्त्रीज्यू र मञ्चमा आसीन विशिष्ट अतिथिज्यू र मञ्चमा आसीन अन्य सम्पूर्ण अतिथि माननीयज्यूहरू लगायत विभिन्न पार्टीका प्रतिनिधिज्यूहरू जनप्रतिनिधिज्यूहरू लगायत यस मञ्चमा आसीन विभिन्न क्षेत्रबाट स्वदेश विदेशबाट पाल्नुहुने तमाम मैले सम्मान गर्नुपर्ने मान्नुपर्ने मान्यजन बुवा आमा दाजुभाइ तथा दिदीबहिनीज्यूहरू र पत्रकार ज्यूहरू र यहाँ मैले सम्मानपूर्वक सम्मान गर्न छुटाएँ भने पनि उहाँहरूलाई सम्मानजनक यस आयोजकको तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छु र समग्र रूपमा यस आयोजकको तर्फबाट यहाँहरू सम्पूर्णमा स्वागत सम्मान टक्राउन चाहन्छु र स्वागत छ स्वागतम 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 र खास गरेर तपाईँ हामी आज समय युग परिस्थितिले गर्दाखेरि तपाईँ हामी यस अत्यन्तै पुण्यभूमिमा माङधकुधक माङहरूको जन्मभूमिमा पवित्र भूमिमा मोक्ष भूमिमा मुक्ति भूमिमा यसरी तागेर नियमको नाताले धर्म दर्शनको नाताले मानवीय नाताले यसरी विश्व शान्ति तथा मानव एकताको निमित्त सकल प्राणी रक्षार्थको निमित्त चराचर जगत रक्षार्थको निमित्त यसरी एउटा अत्यन्तै महत्त्वपूर्ण उसमा भेट हुने अब अवसर मिलेको छ। यो पनि तपाईँ हाम्रो एउटा तागेर नियमको कृपाले माङधकुधक माङ पामाङ मामाङजीहरूको कृपाले गर्दा यसरी सौभाग्यवश
आज त अत्यन्तै राज्यको तर्फबाट पनि राज्य प्रतिनिधिहरू हाम्रो समक्ष हुनुहुन्छ र माग्दाकुदक माग्जीहरूको समक्षमा यसरी यो सङ्गम स्थल अत्यन्तै महत्त्वपूर्ण स्थलमा भेट हुने अवसर पाएको छौँ। यो अत्यन्तै हुनसक्छ तपाईँ हाम्रो समाजको सवाई किराँतको एउटा समाजको अवस्था र सिङ्गो एउटा राज्यले पनि हेर्ने अब अर्थात् कमजोरी पक्ष हो कि अर्थात् तपाईँ हामी समग्र मानव जगतको कमजोरी पक्षले गर्दाखेरि सिङ्गो अब तागेर निभुवाङकै प्रतिनिधि पात्र ईश्वरीय दूत माग्दाकुदक मागहरूको एउटा जन्मभूमिमा साँच्चै भन्ने आज 67 वर्षको जीवनकालमा यसरी तपाईँ हामी तमाम विश्वको मानव जगत सबै किराँतीहरू यसरी भेट हुने अवसरहरू पाएको छौँ। यो भूमि अत्यन्तै भोलि सिङ्गो मानव जगतको निमित्त मानव मोक्ष मुक्तिको निमित्त तपाईँ हामी सबै किराँती सबै चराचर सृष्टि जगतको निमित्त पनि यो भूमि अत्यन्तै महत्त्वपूर्ण भूमि हो। त्यसैले गर्दा माग्दाकुदक मागजीहरूको तामाङ मामङजीहरूको अगुवाईमा तपाईँ हामीलाई संसारको मानव जगतलाई तपाईँ हामी सबै किराँतीहरूलाई यसरी दर्शनमा जोड्याउने यो पवित्र भूमिमा टेकाउने र यो पवित्र भूमिको के भने परिचय दिने यो पवित्र भूमिमा तपाईँ हामीले एउटा हाम्रो इच्छा आकाङ्क्षा मनोकाङ्क्षा पुरा गर्ने सिद्ध स्थलमा पवित्र भूमिमा टेकाउने एउटा स्वर्णिम अवसर माग्दाकुदक मागजीहरूले दिनुभएको छ। तसर्थ हामी सिङ्गो एउटा आयोजकको तर्फबाट र सबै किराँतीहरूको तर्फबाट माग्दाकुदक मागहरूसँग हामी अब विनम्र बिन्ती साथ हामी आफ्नो कमी कमजोरीलाई पनि अब आत्मसात र आत्मालोचना गर्दै अब यो अत्यन्तै अबको आउँदो दिनहरूमा समग्रमा तपाईँ हामी सबै किराँतीहरू विश्व शान्ति मानव एकताको निमित्त सकल प्राणी रक्षाको निमित्त र यो सृष्टि रक्षाको निमित्त र यो सृष्टि निरन्तरताको निमित्त पनि तपाईँ हामीले तागेर नियमको एउटा नीति नियमलाई एउटा विश्व कार्यक्रम सञ्चालकज्यू सर्वप्रथम परम पूजनीय किराँत धर्मगुरु मैगो मङसिमाङ लिङदेन आत्मानन्द सिंह पूजनीय गुरुआमा मैगो मङसिमाङ सामा पवित्र आमा लिङदेनजीहरूको चरण कमलमा श्रद्धा भक्तिपूर्वक सेवा चढाउँदै आजको यस महान साप्ताहिक विश्व शान्ति मानव एकता सावायाङ लुङ्गेन ताङसेप सेवा समुद्घाटन कार्यक्रमका माननीय भौतिक पूर्वाधार मन्त्री ज्यू समक्ष पेश गरिएको योजना प्रस्तावलाई म वाचन गर्न म अनुमति माग्न चाहन्छु। मैगो मङसिमाङ लिङदेन आत्मानन्द सिंह गुरुनिजी आश्रम कृषि समिति तथा भौतिक पूर्वाधार आर्थिक व्यवस्थापन समिति माननीय मन्त्री बसन्त कुमार नेम्बाङज्यू मन्त्री भौतिक पूर्वाधार तथा यातायात व्यवस्थापन मन्त्रालय सिंहदरबार काठमाडौँ नेपाल विषय योजना माग सम्बन्धमा महोदय प्रस्तुत सम्बन्धमा इलाम जिल्ला मङसेबुङ गाउँपालिका वार्ड नम्बर 2 चुकचिनाम्बा स्थित डाँडा गाउँमा राष्ट्रिय विभूति महागुरु तुम्बाको सहित 3 जनाको पूर्ण कदको शालिग समेत निर्माण वा खरिद गरी स्थापना गर्नको लागि नेपाल सरकारको तर्फबाट पूर्ण सहयोगको अपेक्षा राख्दै उक्त कार्यालय लभ्रेकुटीले धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न पूर्ण सहयोग पुग्ने मन्त्रीजी समक्ष तफसिल बमोजिमको संस्थाहरूले साधारण निवेदन गर्दछौँ। श्री ध्रुवती तुम्बापो, डिली प्रसाद तुम्बापो, जौबरी कान्छा अध्ययन प्रतिष्ठान, श्री गिरबानाङ तुम्बापो, बद्रीनन्द तुम्बापो अध्ययन प्रतिष्ठान र यस यतिखेर योजनामा पत्र वर्तमान किराँत धर्मगुरुज्यूको अनि गुरुआमाजीको हस्तबाहुलीबाट प्रमुख अतिथिज्यू समक्ष चढाउने कार्यक्रम भइरहेको छ र यो सम्पन्न भइरहेको छ। मैले आसन
प्रहरको द्वार खुल्ला राखेको छु। माङसेबुङ गाउँपालिका अध्यक्ष श्री डिकेन्द्र दिङ्गोज्यू हजुरलाई अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको हाम्रो कार्यक्रम कल्पना लेङदेनज्यू, सबभन्दा देवनासिङ चिया धर्मगुरु तथा गुरुमा ज्यूमा म चरणमा ढोक सेवा गर्न चाहन्छु। यो महान यज्ञ कार्यक्रमका अध्यक्षज्यू, नेपाल सरकार तथा सङ्घीय सरकारका भौतिक तथा पूर्वाधार मन्त्री तथा आजको प्रमुख अतिथि माननीय वसन्त नेपङज्यू, त्यस्तै र उहाँकै सँगै पाल्नुहुने पूर्व मन्त्री राज्य मन्त्री श्री जबैज्यू, संविधान सभाका सांसद ऐन्द्र विक्रम नेमाङज्यू, प्रदेश सांसदज्यू लगायत यस मञ्चमा आसीन विभिन्न उपस्थित हुनुहुने माननीय मन्त्रीज्यू लगायत सम्पूर्ण अतिथिज्यूलाई यो माङसेबुङको गाउँपालिका वडा 2 चुक्चिनामाको अगोटे जहाँ 16औं राष्ट्रपति महागुरुको जन्मथलो र वर्तमान गुरुजीको जन्मथलो अगोटेबाट यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। तर समय थोरै छ, मन्त्रीजीको अन्य त धेरै कार्यक्रम भएको मैले सुनेको छु, तर धेरै कुराहरू अघि संस्थाबाट मन्त्रीजी समक्ष योजनाका मागहरू पेश भएको छ। ती योजना मन्त्रीज्यूले विशेष रूपमा यसलाई सम्बोधन गर्नमा गाउँपालिका अध्यक्षको तर्फबाट र सिङ्गो गाउँपालिकाको तर्फबाट म पुनः माग गर्न चाहन्छु। र हाम्रो माङसेबुङ गाउँपालिकाले यो 16औं राष्ट्रपति महागुरुको जन्मथलो वर्तमान गुरुको जन्मथलोलाई एउटा धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नुपर्छ भनेर हामीले यो गजलमुखी धामदेखि तोबाङ साङरेङ सिमिक बजेटलाई अन्यत्र सबैतिर शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत, सञ्चारमा हामीले लबी गर्नुपर्ने भएकोले यो करोडौँको योजना हामीले कार्य गर्न सक्दैनौँ। त्यसको लागि प्रदेश सरकार, सङ्घीय सरकारमा हामीले लाज साधनमा हामी अघि बढ्ने सोच साथ हामीले अघि बढिरहेका छौँ। हामीले त्यसको लागि विशेष गरेर मञ्चमा आसीन मन्त्रीज्यू लगायतका पूर्वीय मन्त्रीज्यू हुनुहुन्छ, उहाँले जुन एउटा गुरुजीको सदिच्छा छ त्यो सदिच्छालाई पुरा गर्नलाई तपाईँहरूलाई म अध्यक्ष माङसेबुङ गाउँपालिका अध्यक्षबाट चाहिँ म हार्दिक एउटा ध्यान गर्न चाहन्छु। हामी आज एउटा यस्तो ऐतिहासिक ठाउँमा उपस्थित भएका छौँ र हामी सायद यो ठाउँमा श्रद्धेय गुरु हजुर नजन्मनु भएको भए यस्ता पहाड, गाउँ, डाँडाकाँडा थुप्रै छन्, तर हामी त्या बेला जसरी हुँदैनौँ त्यसरी नै यो ठाउँमा पनि यति महत्त्वपूर्ण मानिसहरूको
स्वयं नेपाल सरकारकै प्रतिनिधित्व गरेर तपाईँ हामी सबै टाढा टाढाबाट यो ठाउँमा आउने थिएनौँ। त्यसैले गुरु हजुरको यो ठाउँको जन्म आफैमा ज्ञानको एउटा पुञ्ज बन्यो। किराँत धर्म, साहित्य र संस्कार, भाषा, लिपिको उत्थानको एउटा केन्द्र बन्यो र त्यही केन्द्रमा तपाईँ हामी यहाँ आइरहेका छौँ। तपाईँ हामीले विश्व शान्तिको कामना गरेर हरेक मान्छे एउटै हो। स्थानीय पर्यटनको प्रवर्धन पनि यतिखेर गरिरहेका हुन्छौँ। त्यसैले गर्दा आदरणीय गुरु हजुर यहाँ जन्मेर एउटा संसारको ज्ञान भण्डारभित्र एउटा किराँतीहरूको दर्शनलाई, किराँतीहरूको भाषालाई, लिपिलाई अनि धर्मलाई त्यो भण्डारण गरिराखेको अवस्थामा कति यहाँले साथ दिएर आइराख्नु भएको छ, कति श्रद्धा भाव व्यक्त गरेर आइराख्नु भएको छ र हामी पनि त्यसरी नै त्यो ज्ञानको भण्डारमा कम्तीमा एउटा चरु मिसाउन उपस्थित भएका छौँ। त्यति मात्र होइन, हाम्रो माननीय मन्त्रीज्यू यो ठाउँको लागि के गर्नुपर्दछ, के गर्दा यो जुगसम्म यो गाउँ बाँचिरहन्छ, त्यसको लागि हरेक पूर्वाधारहरू तयार गर्न उपस्थित हुनुहुन्छ। यति मात्र होइन, सम्माननीय संविधान सभाका सम्माननीय अध्यक्ष सुभाष चन्द्र नेम्बाङज्यू भोलि आउँदै हुनुहुन्छ। यति महान मान्छेहरूको पाइला राख्न योग्य मान्छे आउन योग्य, तपाईँ हामी आएर छलफल गर्न योग्य यो ठाउँमा, यो गाउँमा सम्पन्न यो महायज्ञ सफलताका साथ सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। साथसाथै यो महायज्ञबाट तपाईँ हामी सबै भक्तजनहरूको सिद्धि शक्ति प्राप्त होस् भन्ने कामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार, सेवा। ग्रहणको द्वार खुल्ला राखेको छु। विदेशबाट प्रतिनिधित्व गर्दै दार्जिलिङ बाँसबोटेबाट पाल्नुभएका आदरणीय दाई बिबिलाल यङवागुज्यूलाई यस मञ्चमा अतिथि आसन ग्रहणका लागि म निम्ति हुन चाहन्छु। यसरी नै म यतिखेर शुभकामना मन्तव्य अर्थात् समुद्घाटन मन्तव्यको क्रममा पुगेको छु। यस चरणमा म आजका प्रमुख अतिथि भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री माननीय श्री बसन्त कुमार नेम्बाङज्यूलाई समुद्घाटन मन्तव्य व्यक्त गरिदिनु हुन यस व्यासमा निमन्त्रणा गर्न चाहन्छु। आजको यस सप्ताहव्यापी विश्व शान्ति, मानव एकता, चराचर सृष्टि रक्षार्थ सेवा यो महायज्ञ कार्यक्रमको प्रारम्भ उद्घाटन समारोहलाई नेतृत्व गर्नुहुने अध्यक्षज्यू, श्रद्धेय गुरु आत्मानन्द लिङदेनज्यू, श्रद्धेय गुरुआमा तथा मञ्चमा आसीन विशिष्ट अतिथि जीवहरू, यो महायज्ञमा देश बाहिरबाट र देशका कुना कुनाबाट यसलाई भव्यताका साथ सफल पार्नको निम्ति उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण भक्तजन, धर्म सेवामा लाग्नुभएका सबै पुजारीदेखि लिएर सबै महानुभावहरू, सबैमा
म मेरो व्यक्तिगत तर्फबाट नेपाल सरकारको तर्फबाट श्रद्धेय गुरुआमा लगायत सबैमा सम्मान व्यक्त गर्न चाहन्छु। हार्दिक भित्र दिलैबाट सेवा र अभिवादन टक्राउन चाहन्छु। आज बहुत राम्रो दिन, महायज्ञ सञ्चालन गरेको खुसियालीको दिन। गैर सरकारी तवरबाट सरकारी तवरमा स्थानीय तहबाट प्रदेश र संघीय सरकारको सहभागितामा हामीले सुरुवात गरेको त्यो माङ्गे निर्माणलाई छिटो आउने भविष्यमा सम्पन्न गर्नुपर्छ। आजको दिन करिब 15-16 महिना पछाडि मैले यही संकल्प गर्दछु। गरेर विश्व एकता, विश्व शान्ति, मानव शान्तिको कामना गर्दै यो हाम्रो किराँत भूमि महागुरुहरू, वर्तमान गुरुबाट शिक्षा दीक्षा प्राप्त शान्तिको एउटा भूमि र इतिहासको रूपमा विकास गर्दै जाने सहरमा श्रद्धेय गुरुले नेतृत्व गरिराख्नु भएको छ। हामीले एकता साथ दिनुपर्दछ, दिँदै आएका छौँ र अझै अलिअलि विस्तृत र एकीकृत गर्दै अगाडि बढ्नु आजको महान दिनमा म आह्वान गर्न चाहन्छु। एउटा परिकल्पना अघि मागसँग हामीले यो पनि गर्यौं, चरु पोल्दा यो पनि हामीले कामना गरेका छौँ। हामी आशा गरौँ आउने दिनमा यहाँको समृद्धि, साहित्य, भाषा, कला, संस्कृति, धर्म र यहाँको भौतिक पूर्वाधारको समृद्धिलाई पनि एकसाथ लिएर जानुपर्छ भनेर हामीले प्रतिज्ञा पनि गर्नुपर्दछ। आजको दिनमा म यो कुरातर्फ सबैलाई आग्रह गर्न चाहन्छु। हामीले यो ठाउँ अत्यन्तै किराँतीहरूको त मूल ठाउँ, अत्यन्तै भोलि यसको चौतर्फी विकास गर्नुपर्दछ भनेर सुरुवात गरेका छौँ। श्रद्धेय गुरुको आकांक्षा यसलाई यसरी अगाडि बढाउनु भएको छ। हामी यसका सबै पक्षलाई विकास गर्नेतर्फ जोड दिनु पर्दछ। सरकार यतातिर सजग छ। आजको दिनमा मैले यही भन्न चाहन्छु। चारतिरबाट हाम्रो श्रद्धेय गुरुको आश्रम माङ्सेबु जो एउटा अहिले केन्द्रको रूपमा पछिल्लो कालमा अगाडि विकास क्रमले बढेको छ। हामी सबैको आस्था र केन्द्र केन्द्रित छ। संसारभरिबाट भक्तजनहरू त्यहाँ आउनु पर्दछ। त्यसो भएको हुनाले हाम्रा भौतिक पूर्वाधारका क्षेत्रलाई विकासको क्रममा अगाडि बढाउनु पर्छ भनेर हामीले थालनी गरेका छौँ। हामीले धेरै कुराहरू थालनी गर्यौं। दमकबाट फाल्गुनन्द मार्गको सुरुवात गरेर आश्रम हुँदै राके रवि भेटाडको बाटो कालोपत्रे बाटोसँग जोड्नको निम्ति कालोपत्रे बाटोलाई सुरुवात गर्यौं। निर्माणको तीव्र चरणमा छ। माङ्सेबुङ वरिपरि रिङ रोडको अवधारणाहरू सुरुवात गरेका छौँ। त्यो ठाउँमा खानेपानीको सुविधा प्राप्त गर्नको निम्ति लिफ्ट खानेपानीको सुरुवात गरेका छौँ। अहिले भर्खरै मैले अघि श्रद्धेय गुरुज्यूलाई त जानकारी गराएँ। तपाईँ भक्तजनहरूलाई पनि जानकारी गराउन चाहन्छु। 20 गते 11 बजे सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट यो देशको हाम्रो मन्त्रालय भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत काम गर्ने गरी देशका 161 वटा रणनीतिक निर्वाचन क्षेत्र स्तरको बाटोहरू रकमको जो गरेर शिलान्यास गर्यौं। त्यो बाटो हाम्रो त्यही आत्मानन्द मार्गको
लक्ष्मीबादबाट वडा नम्बर 7 बिबारे हुँदै गुरु आश्रमको दायाँपट्टिबाट माङसेपुङ भन्ज्याङ सम्म कालोपत्रे बाटो बनाउने र तल बिबारे पलासेबाट फुलुङ्गी तर्फ त्यो कालोपत्रे बाटोलाई अगाडि बढाउने 3 वर्षभित्र यो बाटोहरू सम्पन्न गर्नुपर्छ भनेर 50 करोडको व्यवस्था गरेर कालोपत्रे सुरुवात भएको छ। स्वामीले धार्मिक हाम्रो किराँत धर्मको व्यापक आकर्षणको केन्द्र बन्दै गरेको यो क्षेत्र हिजो महागुरुको तपोभूमिबाट ज्ञान हासिल गरेको क्षेत्र फुलुङ्गी अनि हामीले पहिले भनेका थियौं यो एउटा मार्गको रूपमा अगाडि बढ्नु पर्दछ। त्यसो भए हुनाले यो चुक्सी नाम्बा लोकेसन भएको यो क्षेत्र स्वयं आज हामी यहाँ उपस्थित छौं वर्तमान गुरुज्यूको जन्मस्थल भएको भूमिमा आज हामी छौं। यो क्षेत्र यसका सर्वाङ्गीण विकासको निम्ति हामीले पूर्वाधार निर्माणदेखि लिएर हरेक कुराहरूमा ध्यान दिनुपर्दछ भनेर उठाउँदै आएका छौं। ती काम लगातार चाहे संघको सरकारले होस्, चाहे प्रदेशको सरकारले होस्, चाहे स्थानीय तहको सरकारबाट होस्, यसको विकास क्रमलाई अगाडि बढाउनु पर्छ। र त्यो तल फुलुङ्गी जहाँ हामीले पूर्वयज्ञ गर्यौं त्यो ठाउँ हुँदै यहाँ अहिले बाटोको कुराहरू उठेको छ। मेरो हातमा मागेर अघि प्रस्तावहरू प्राप्त भएको छ। यो बाटो हुँदै यो बाटो माथि राँके माथि पुरानो पञ्चमीसम्म अत्यन्तै राँके रवि भेटा र मेची हाइवेसँग यसको कनेक्सन हुन्छ। यो ढंगले यो क्षेत्रको विकास गरिनुपर्छ भन्ने कुराहरू आएको छ। हामीले यसलाई धेरै ध्यान दिन्छौं। अहिले भर्खरै पनि यो कार्यक्रम पश्चात जुन बाटोको परिकल्पना र आवश्यकता महसुस गरेको छ, यो पवित्र भूमि गुरुज्यूको जन्म भएको ठाउँ, यो ठाउँ हुँदै त्यही ठाउँमा पुग्ने बाटोहरूलाई स्तर बाटो त छ तर यसलाई स्तर उन्नति गर्ने, स्तर उन्नति पनि कालोपत्रेसम्म विकास गर्ने बन्ने यो भूगोलको माग, यो संस्कृति बोकेको यो ठाउँको माग छ, इतिहास बोकेको ठाउँको माग छ, मागपत्रको रूपमा आएको छ। हामीले भन्यौं, हामीले 2-3 वर्ष अगाडिदेखि सोच गर्यौं। अघि हाम्रा गाउँपालिका अध्यक्षजीले भन्दै हुनुहुन्थ्यो अब स्थानीय तह, प्रदेश सरकार र संघीय सरकार मिलेर यो क्षेत्रको सिंगो धार्मिक पर्यटनको रूपमा एउटा विकास गर्नुपर्छ र मार्गको चित्र कोर्नुपर्छ भनेर हामीले भन्यौं। यो कुरो उठेको पनि त्यसो भए हुनाले किराँत भाषा, लिपि, धर्म, संस्कृतिको विकास भएको क्षेत्रहरू, यसको प्रवर्तक राजनेताहरू, महागुरु फाल्गुनन्ददेखि लिएर वर्तमान गुरुज्यूसम्म र आउने पिढी पनि ले सिंगो महसुस गर्नुपर्दछ र हामीले यो ठाउँलाई एउटा किराँतीहरूको मार्गचित्र, पर्यटकीय मार्गको रूपमा डेस्टिनेसन भनेर जाने गन्तव्यको रूपमा विकास गर्नुपर्छ। त्यसो भए उनीहरूले लारुम्बा, चुक्चिनाम्बा यो ठाउँ फुलुङ्गी हुँदै सिलौटी परतिर गएर के अरे लोब्रेकुटी अनि त्यसको अन्त्य फक्ताङ, हामीले यहाँसम्मको मार्गहरूलाई प्रशस्त गर्यौं। किराँत धर्मको मार्गलाई, किराँत धर्म, पर्यटन, संस्कृतिको विकासलाई यसरी एकीकृत रूपमा जोडेर हेर्यौं र हामीले यो ठाउँसम्मका गन्तव्यलाई भौतिक पूर्वाधारदेखि लिएर
संस्कृति भाषा लिपि धर्मदेखि लिएर विभिन्न हाम्रा माङ्गिमदेखि लिएर हाम्रा सबै कल्चरहरू स्थापना गर्दै अगाडि बढायौँ भने यो पुरा हुन्छ। महागुरु फाल्गुनन्दले देख्नु भएको सपना, डोर्याउनु भएको बाटो, हालका वर्तमान गुरुले नेतृत्व गर्दै गर्नुभएको त्यो बाटोलाई किराँत धर्म, संस्कृति, लिपि, समाज, एकता, हार्दिकता अघि श्रीजीले भन्नुभयो, हामीले बुझेका छौँ। समन्वित भावना, सबै मानवलाई समानता, यहाँभित्र त फन्डामेन्टल राइटको पनि कुरा छ, मौलिक हक र अधिकारको पनि कुरा छ, स्वतन्त्रताको पनि कुरा छ। यी सबै अगाडि बढ्नेछन्। त्यसो भएको हुनाले आगामी दिनमा हामीले पोहोर सालको नीतिमा घोषणा भएको थियो, यसकै एउटा मास्टर प्लान बनाउने, सुरुवात गर्ने, केही बजेटहरू विनियोजन हुन थालेको थियो तर अलिक एकीकृत रूपमा हुन सकेन। हामी आउने वर्षका सरकारका नीति र कार्यक्रमहरूमा यतातर्फ ध्यान दिनेछौँ। यसकै एउटा यही ट्रेलभित्रकै एउटा सानो पाटो जो हाम्रो फाल्गुनन्द मार्गदेखि लिएर यो ठाउँसम्म आइपुग्दा र यो ठाउँदेखि पारी लिङ्कअप गर्दै जाने कुराहरू एउटा मागको रूपमा आज उठेको छ। पवित्र हाङमा मार्ग भनेर हामीले यसलाई विशिष्टीकरण गरेर जानु पर्दछ। यो थलाचेपा, गैरी गाउँ, डाँडा गाउँ, लौटीबारी, यो अगौटे र माथि गजरमुखी, यो क्षेत्रको जुन बनेको बाटोलाई स्तर उन्नति गरेर गएर यसको भौतिक विकास क्रमलाई अगाडि बढाउने पहिलो चासोहरू उठेको छ। यसमा स्वयं गुरुज्यू लाग्नु भएको छ, गुरुज्यूको निर्देशन छ, गुरुज्यूको चाहना छ। हामीले यसलाई पुरा गर्नुपर्छ। सबैले एक भएर गैर सरकारी क्षेत्रबाट, स्थानीय तहबाट जुन कामहरू सुरुवात गरेको छ यसलाई माथि केन्द्रबाट, सङ्घ र प्रदेशबाट पनि अगाडि बढाउनु पर्छ भन्ने जुन एउटा प्रस्ताव आएको छ, लिखित दिनुभएको छ अघि अध्यक्षजीले, मैले प्राप्त गरिसकेको छु। मैले अघि सर आउँदा अब फेरि पनि अहिले गुरुजीहरूसँगै हामी यो बाटोको अवलम्बन गर्ने हाम्रो कार्यक्रमै रहेको छ। हामी जानेछौँ। म यत्रो तपाईहरू सबैको सामु सङ्घीय सरकार, मेरो मन्त्रालयबाट मैले चलाउँदै आएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट आउने आर्थिक वर्षमा धेरै प्रयत्न गर्नेछु। मैले अहिले यति भन्छु, यसलाई अगाडि बढाउनको निम्ति शब्द कोसिस गर्नेछु, ध्यान दिनेछु। अवश्य प्रयत्न र ध्यान र चाहना भयो भने केही कुराहरू प्राप्त गर्न सकिन्छ। म आजको दिनमा यति भन्न चाहन्छु। गुरुको निर्देशन, गुरुले यत्रो महायज्ञ शान्ति र एकताको निम्ति आयोजना गर्नुभयो। हामीलाई निम्ता गरेर संस्था मार्फत निम्ता आयो। हामी आफै उपस्थित भएर हामीले मागसँग आफ्नो लागि, राष्ट्रको लागि, जनताको लागि चरु होम गरेर कामना गर्ने, माग गर्ने अवसर प्राप्त गर्यौं। यसको निम्ति म हार्दिक कृतज्ञता चढाउँदछु र यसरी सुरुवात भएको यो यज्ञ 3 दिनसम्म फेरि पनि सम्पन्न रहोस्
आगामी दिनमा पनि यस्ता महान धार्मिक कार्यहरू निरन्तर हुँदै आएका छन् र हुँदै जानेछन्, जसमा हामी सबैको एकीकृत रूपमा साथ रहनुपर्छ भन्दै। आदरणीय उपस्थित बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीजीहरू, हजुरहरूलाई मैले भोलि र पर्सिको कार्यक्रमको टाइसिट पनि अवगत गराइसकेको छु। हामी यो अत्यन्तै पवित्र वर्तमान गुरुजीको जन्मभूमिलाई विकास गर्न, विस्तार गर्न र यहाँको कार्यक्रम सफल पार्नको लागि त्यत्तिकै दर्बिलो साथ दिनरात आफूहरू खटेर हुन्छ, खाइ नखाइ भएर हुन्छ, खट्नेछौँ। माङसेबुङबाट आउनुहुनेहरू पनि फेरि आज गएर पनि फेरि भोलि आउनुहुनेछ, पर्सि पनि आउनुहुनेछ र यहाँ स्थानीय बुवाआमा, दाजुभाइ, दिदीबहिनीजीहरू त अवश्य पनि आउनुहुनेछ। यो कार्यक्रमलाई सफल पार्नको लागि पुनः म अनुरोध गर्न चाहन्छु। र आजको यो हाम्रो कार्यक्रम लगभग अन्त्यतिर पुगिसकेको छ। यो स्थलगत अवलोकनमा जानलाई जिम्मेवारी पर्नुहुने हाम्रा सवारी साधनका चालकजीहरू, तपाईँहरू पनि तयारी अवस्थामा अनुरोध गर्दै यो कार्यक्रम भोलि र पर्सिसम्म पनि रहने भएको कारणले कार्यक्रमलाई विसर्जन नभएर स्थगन गर्ने हामी क्रम र म आजको कार्यक्रम सञ्चालनको क्रममा बोल्ने क्रममा गल्ती कमजोरी भएमा म कार्यक्रम सञ्चालिका कल्पना माफी चाहँदै आजको कार्यक्रमलाई स्थगन गर्दिन हुन सभाध्यक्ष श्री टिकाराम केरुङजीलाई यस व्यासमा निम्त्याउँदै म बिदा हुन चाहन्छु। सेवारो माङजुको पूर्ण उतार किराँत धर्मगुरु आत्मनागदिङ सही मै बोल्न आंसीमान हाम्रो सप्तव्यापी सेवाको निमन्त्रणा गरिएका थियौँ। गुरुज्यूकै नेतृत्वको गुरुको आज्ञामा राज्य पक्ष हाम्रो भौतिक पूर्वाधार यातायात मन्त्री, पूर्वाधार मन्त्री, यातायात मन्त्रीज्यू र विशेष मन्त्रीज्यूहरू, पूर्वाधारकै धर्मपति हाम्रो मान्यज्यू अनि ज्यू र हाम्रो सभासदका मान्यज्यूहरू, आज धेरै कार्य बाटोको स्थगन गर्नु परेको हुनाले सेवारो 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 अबको क्रममा परम पूजनीय किराँत धर्मगुरु मैगो मङ्सिमा लिङदेन आत्मगत सिंह तथा मैगो मङ्सिमा मङ्साम्बा पवित्राङमा लिङदेन ज्यूहरूद्वारा पवित्राङमा मार्गको अवलोकन र भ्रमणको लागि आजका प्रमुख अतिथि लगायत अन्य अतिथिज्यूहरूलाई भ्रमण अवलोकनको लागि विभिन्न क्षेत्र, विभिन्न ठाउँसम्म जाने कार्यक्रम भइरहेको छ र अब सर्वप्रथम लाउतीबारीबाट देखिने दृश्यहरूको अवलोकन गरिनेछ। त्यसपछि महागुरु फाल्गुन्द जन्मिनु भएको स्थलको अवलोकन गरिनेछ। त्यसपछि चुक्ची नाम्बाको अवलोकन गरिनेछ। त्यस सँगसँगै कालाचेपाको अवलोकन गरिनेछ। पवित्र हाङमा लिङ्देन ज्यूहरू केही समयको लागि स्थलगत अवलोकनमा उहाँहरू शरीर
Jawaro. Sakit mula gua. Akhir juga akhir partner yang na minyak kopi habis ni. Mana dia tokai? Akhir bukan yo dah ini yang kota tu dah ini baru tu. Mari ni ni yang akhir ini. Yo. Ada yang putar tu mal baru ni. Hal ini itu tokai tu. Nasi linde. Jaga dari tu ni. Nah ni. Loh, biasa tadi cinta enggak tengah ho. Tak ada. Yo ससुराली की भी वहाँ सस्ते हुनुहुन्छ रहेछ खान्छ के ससुराली यङयङा ससुराली सुराली हे कान्छाको फुपुरे यो को बरेल बिरुवा युङले चाहिँ मा बुङला हो हाँ दक्षिण तो ही था ना बारू हैन आउट तो दामन तो मुझे हैन आन के हुंबा न बाबू तो के चीज पर अब पहिले तो बिदी तो ये सारी भाषा पढे बारू एन्या गिमिङ सु मेमे हैन हैंगा पुरताल गर्छौला सार जाम मेले के म हान्दी जम नै जमान के मन त आखन जना नो आबे दिजना अटा नो आछि दवाई dari pujang ga bagi ning hewa ngo acha akhir ropan ni ne oh ti ropan to gere se kata kum jagah to utar karyo sa menda kollaka
लोहो चाहिँ सासल्ला कम्पुर छ अब ससाजी दिदी भए पनि कुकुर छ भनौँ सासल्ला चाहिँ चुक्सी ल गठाङ खै अब आयो हुँदैन आतङ्क बिग लागि टुक्दै utike hanggang uingo hanggang ko iya indo karwawaro na kapi seral ka so ahota juga nata sostrali jang chela bari ruksrecha panga ka dong sirwala हैन हो त्यो इन्डिया आर्मी हो म पनि इन्डिया आर्मी नाङ्गले छान्द्रे नाता अति बोल्डो गएको सेकेन्ड गफ 6 अनि भन्दा सक्तुम पनि भेकेल भयो आखि कसो म बिहार देखो नि सिधै है यति पनि कति साल भयो म 7 सालको अनि भने देखो नि म देखो नि नम्बर राखे म 11,560 11,760 कै अलि अगाडि 68 69 69 कै हो लो हो 10 पत्ती रोपेको छ काम किले तुमसी नम्बरी आउन न अच्छा तो 1100 वाला नि नापिसकेको छ यो चाहिँ माथिसम्म नापिसक्यो यो चाहिँ छड्यो अघि हामीले भनेको बाटो चाहिँ यो हो यो हामीले अघि हेरेको चाहिँ यो लाइन हाम्रो चाहिँ यो हो यो चाहिँ माथि यो चाहिँ रवि पञ्चमी जाने यो चाहिँ हाम्रो खाना देशदेखि यसो तीर्थ आउने बाटो यो हो छिटो आयोलाई बताएला नि फाल्गुनन्द गुरुले ऊ त मन्दिर बनाउनु भएको थियो त्यो डाँडामा त्यहाँबाट ऊ त निलो घरमा सिफ्ट भयो त्यहाँबाट माथि तिनचुलेमा डाँडा छ नि माथि त्यो ऊबाट ऊ निस्किने तिनचुलेमा सुबाले जग्गा नदिएपछि ऊ झारेर उपारि गर्नु घर उहाँको यहाँ तल अघि अहिले देखेर नि यो बरको रुख देख्नु तपाईँले भ्याएको ठाउँतिर माथिल्लो चाहिँ मन्दिर बनाउने यो 90 सालमा
उतापट्टि भिजाउँदै गर न ओइ उतापट्टि भिजाउँदै न यता मान्छे देख्छ महागले रोपेको एउटा बिटको यो अनि उठ्यो यहाँ दुईटा चाहिँ ढालिदियो कि महागको हातले रोपेको है यो रुख यो चाहिँ हामीहरूले अलिकति मन्दिरको नाममा जमिन किनेको छौँ उतापट्टि पनि किन्यौँ यता यहाँ त अलिकति मात्रै महागले मुद्दा जितेर मन्दिरमा तेस्रो पनि जति मात्रै छ 50 त पुग्दैन Rayano keni pham yang bot. Lamin saya kok dia ini dia angin ini. Ini dia. अलिकति मन्दिर अझै पर्यो अघि आइयो नि त्यो हामीहरूले जबरजस्ती खुनेर हाम्रै पैसाले खुनेर लगेको है जबरजस्ती खुनेको नदिएर वा बिन्ती गरे हारी गरे निकालेको अहिले हामी आएको बाटोहरू हाम्रा बिन्तीले नै निस्केको त्यो बाटो नि अब यहाँ पनि यज्ञ लाउने यो वैशाख 2 गते वैशाख 2 गते पंचेल पंचमेनी छिटो गोबार छ कहाँगा जेमाल में बोले हा पटाकै चेमेल यो छ कल्ली काटेको नि फेरि काटे छ यो धुपी काट्नेहरुले तुरुन्तै पार्दै गर्न पर्छ एन्जर काट्नै हुँदैन त्यो साल लाग्छ पार्छ आफू मरी मरी रोग नै हुँदैन पत्ता काट यो त माथिल्लो बगान त सबै मैले रोपेको भित्र यो माथिल्लो पट्टिको 1995 बाट सुरु हो सतासीमा त उता हैन 88 मा नौरेपट्टि कहिले हो 88 यहाँ 87 वर्ष यहाँ हो 55 देखि सुरुवात भयो 95 देखि उसिन भएर 87 चाहिँ यहाँ निस्किन मिल्छ 87 त अगाडि आयो नि त 87 अहिले त पछाडी भयो हैन अगाडि ए 87 को 95 को हैन हैन
यहाँ हामीले मिस्टी गर्यो यहाँ बनाएको ढङ्ग त्यहाँ बनिन्छ केही छैन फेरि सुधार यहाँ बनाएको यता परेछ यत्रो थिएन सानो थियो कि यो त हामीहरूले मिसिन हारेको त्यो बिरुवा मैले हामीहरूले नै रोपेको कि हातैले त्यसको मायाले चार मात्रै खोलेको हाम्रै मान्छे मन्त्री होस् कहिले कहिले चाहिन्छ हजुर सुभाषन प्रधानमन्त्री तपाईँलाई बोल्दा बोल्दै सबै विकास भइगएको जस्तो मैले महसुस गरेँ आज मैं अपना शुक्रिया दूंगा मैं आनी शिविर भन्छ शुक्रिया जोगबाट भेस्टेहरू साइकलहरू लुग्नु टेन्डर छ ममा उगर्नु पहिला माओवादीहरू झेम्टा जस्तो मचिन्दा हामी मरिमरि खार्दै थिए भाइ तपाईँ त आउनु भएन सघाउनु भनेको नाको यसलाई लडाउँदा ठिक हुन्छ कि यसलाई लडाउँदा ठिक हुन्छ अन्त हेर्दै बसिराख्नु लडाउनु सकिन पछि मिलाउन आयो नि के मान्छे मरिसकेपछि रमाइलो कथा नचेत समझ आने हुन्छ शुभयात्रा
होइन उतै जाने उहाँ काठमाडौँ जानु छ म फेरि फर्किन्छु इटरीमा काम छ अनि इटरीमा फर्किन्छु गाडी